अब यो आँखाको भाग्किङ अलिक यतै सरे जस्तो छ, यो आँखा सरे जस्तो छ खिच्दाखेरि हजुर यस्तो, अब यो खिच्दाखेरि अब रोटी जस्तो बनाएको भनौँ जेसिबीहरू बोलाऊ, जेसिबी ट्र्याक्टरहरू बोलाऊ, त्यो जल ल्याएर लास्टिङ निकालौँ भन्ने कुरा भयो। अनि बेलुका रात साढे नौ बजी काटौँ आएर जेसिबी र उसको सहायताले गर्दा अलिक लास्ट निकाल्यो। मान्छे मारेछ मारेपछि उसलाई चाहिँ ठ्याक्कै भेटायो, भेटाएपछि मारेछ, मारेपछि कुरामा चाहिँ के भयो भने अब उसले चाहिँ त्यो लासदेखि वरिपरि ती छेउमा थियो होइन वरिपरि ठके हजुर वरिपरि घेरेर दुई तिन हाते यसरी लाइन लाएर बस्दो रहेछ क्या, वरिपरि घेरेर बस्दो रहेछ, वरिपरि घेरेर बस्दो रहेछ टाउकोमा पुरै किचियाको धेरै नै अवस्था कच्चा कुचुक कच्चा कुचुक। ओहो, अनि अरू बाँकी शरीरको भागहरू अरू खासै कुचुक केही पनि देखियो, शरीरको भाग केही भएको छैन, राम्रै छ सबै छ, टाउको चाहिँ उहाँको क्षेत्र छ अनुहार जस्तो त्यो अनुहार नचिन्नु भने चाहिँ आँखा साँखा निस्केको गिदिसिदी कच्चा कुचुक त्यो कच्चाको बनाइदियो। दर्शकबिन, जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएका बाह्रदशी गाउँपालिका एकका 37 वर्षीय जगतबहादुर भुजेलको शव 4.5 घन्टापछि उठाइएको छ। मङ्गलबार अपराह्नतिरै हात्तीको आक्रमणमा परि भुजेलको ज्यान गए पनि 3-4 वटा हात्तीले अवरोध गरेका कारण समयमै शव उठाउन नसकिएको प्रहरीले जनाएको थियो। मङ्गलबार दिउँसो 4:20 बजे कचनकमल गाउँपालिका एक स्थित वनबाट घाँस दाउरा लिएर फर्कने क्रममा भुजेललाई वनसँग जोडिएको यज्ञौलीको खेतबारीमा सोही सामुदायिक वनबाट निस्किएको जङ्गली हात्तीले आक्रमण गरेको थियो। आक्रमणबाट उनको घटनास्थलमै मृत्यु भएको थियो। घटनापछि शव आसपास 3-4 वटाको सङ्ख्यामा हात्ती आएर बसेका थिए। हात्तीका कारण प्रहरीले शव उठाउन सकेको थिएन। त्यसपछि वन डिभिजन कार्यालय र प्रहरीले साइरन बजाउनुका साथै अनेक उपाय लगाएर घटनास्थलबाट हात्ती तपाउन 4.5 घन्टा लाग्यो। हात्ती गएपछि मात्र प्रहरीले शव उठाएको जिल्ला प्रहरी कार्यालयका डिएसपी वसन्त पाठकले बताए। शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएको छ। झापामा यस वर्षको 9 महिनामा हात्तीको आक्रमणमा परि 4 जनाको मृत्यु भइसकेको छ। दर्शकबिन, उक्त युवाको शव उठाउन हात्तीले नदिएपछि जेसिबी र ट्र्याक्टरको सहायतामा उक्त युवाको शव उठाइएको स्थानीयवासीहरूले बताएका छन्। तपाईँलाई स्वागत छ, नमस्ते। नमस्ते, नमस्कार। मैले तपाईँहरूको नामबाट सुरु गरेँ। मेरो नाम चाहिँ इन्द्र दाहाल, इन्द्र दाहाल गरे त्यही बसाइ यही हजुरको। मेरो भूपेन्द्र आले मगर हजुर, मेरो पनि स्थानीय। मेरो हरिप्रसाद पाण्डे, म पनि कचनकबल एकै हो। मेरो कृष्ण दाहाल, घर कचनकबल कचनकबल। जस्तो यो हिजो होइन यहाँ अत्यन्तै दुःखद दुर्घटना भयो, घटना घट्यो होइन, त्यो अलिकति जानकारी गराइदिनुहोस् न, यो खास कसरी घटेको थियो? घाँस काट्न आएका छन् बाख्रालाई, हजुर हजुर, घाँस काट्न भनेर आएर छन्। घाँस काट्न गर्दै एकचोटि हात्ती अब घाँस काट्दै जाने क्रममा हात्तीकै सामने पुगेछ, त्यो ठ्याक्कै अगाडि नै पुग्यो। अब भाग्ने क्रममा चाहिँ हात्तीले लखेटो, ए हजुर, हात्तीले लखेट्दाखेरि चाहिँ अब त्यो भाइ चाहिँ अब भाग्न सकेन कि अब के भयो होइन, हजुर, उसलाई हात्तीले अब भेट्यो, हात्तीले भेट्यो, हजुर, भेटेर त्यही ठाउँको ठाउँमा हात्यो, ठाउँको ठाउँमा खिचेकै छ पुरै, अब टाउको टाउकोमा पुरै किचियाको धेरै नै अवस्था, कच्चा कुचुक कच्चा कुचुक। ओहो, अनि अरू बाँकी शरीरको भागहरू? अरू खासै त्यस्तो केही पनि देखियो, शरीरको भाग अरू खासमा केही भएको छैन, राम्रै छ सबै छ, टाउको चाहिँ उहाँको क्षति छ, अनुहार नचिन्ने अवस्था। जस्तो त्यो अनुहार नचिन्नु भने चाहिँ आँखा साँखा निस्केको गिदिसिदी कच्चा कुचुक त्यो कच्चाको बनाइदियो। लगभग यो कति बजेतिरको घटना रहेछ? म्याक्सिमम् 2:30-3 बजेभित्र हुनुपर्छ, 2:30-3 बजेभित्र भनौँ न है, ए 2:30 बजे भनेपछि दिउँसै? हजुर दिउँसै। ओहो, अनि यो जङ्गलमा दिउँसो नै त्यस्तो डरमर्दो छ? डरमर्दो योभन्दा योभन्दा अगाडि त त्यति साह्रो भएको थियो, यतिखेर चाहिँ अलिकति अचकल लाग्यो, ए आजकल अलिक बढी नै भइरहेछ, नआउनु भयो, एकजनाको मृत्यु भयो। यो ठाउँमा तपाईँहरूको ठाउँमा पहिले पनि यस्तो घटनाहरू भइरहेको थियो कि, अथवा यो कस्तो पहिलो घटना? अब धेरै वर्ष अगाडि भएको थियो, मानवीय क्षति हुने, मानवीय क्षति हाम्रो एकजना तल निरौला दाजुको श्रीमती हजुर भाउजूलाई थुप्रै वर्ष अगाडि हजुर त्यसरी हात्तीले राति घरमै आएर एट्याक गरेको थियो, घरमै घरमै आएर मारेको थियो साल अगाडिको। त्यस पछाडि चाहिँ मान्छे मानवीय क्षति चाहिँ भएको थिएन हजुर, अनि अस्ति पनि यहाँ भयो पूर्वपट्टि केही समय अगाडि यहाँ भाग्डुबा पनि एउटा भयो, बुजुरबारी भन्ने बुजुरबारीमा ए एकजना वृद्ध बुवालाई वृद्ध बुवाको मृत्यु भएर उहाँको छोरी यो पनि नजिकै हो, गाउँमै हो, यहाँ मङ्गलबारमा केही 2-3 वर्ष अगाडि यहाँनेरि एक नम्बरै होला नि कचन चारै 5 वर्ष अब जस्तो नि
अब हिजो मैले अलिकति जस्तो अब तपाईँहरूकै तपाईँहरूसँग अघि अनौपचारिक कुरामा पनि केही कुराहरू बुझ्न पाइयो होइन. जस्तो के छ भने अब उक्त हात्तीले उक्त युवकलाई मारिसकेपछि अरू तिन चारवटा हात्ती पनि रहेर चाहिँ त्यहाँ उसलाई रुँगेको होइन तपाईँहरूले सब उठाउन नसक्नु भएको भन्ने कुराहरू पनि सुन्नुभएको थियो. त्यो खास वास्तविकता के हो भनिदिनुहोस् न मलाई. मान्छे मारेछ मारेपछिको कुरामा चाहिँ के भयो भने अब उसले चाहिँ त्यो लासदेखि वरिपरि ती छेउमा चाहिँ होइन वरिपरि ठ्याके हजुर वरिपरि घेरेर दुई तिनवटा हात्ती यसरी लाइन लगाएर बस्दो रहेछ क्या. वरिपरि घेरेर बस्दो रहेछ वरिपरि घेरेर बस्दो रहेछ. अब हामी त त्यो ठाउँमा जान पुग्ने स्थिति भएन हजुर. रात अब तिन बजेको कुरा भनेपछि लग लग अब यहाँ थाहा पाउँदा होला साँझै परिरहेको थियो झन् हात्ती धेरै. त्यही भएर त्यो पछाडि फेरि अब यहाँ हामी सबै निक्लेर बाहिर गयौँ. बाहिर गएपछि फेरि अब त्यो बाहिर जाँदाखेरि फेरि एक प्रकारको सल्लाह भयो जेसिबीहरू बोलाउँ जेसिबी ट्र्याक्टरहरू बोलाउँ त्यो पछाडि लिएर लास्ट निकालौँ भन्ने कुरा भयो. अनि बेलुका राति साढे नौ बजी राति आएर जेसिबी र उसको सहायताले गर्दाखेरि अनि हाम्रो लास्ट निकाल्यौँ. किन यो जस्तो अब अहिले तपाईँहरूको धान खनिकाउने बेला पनि हो होइन. अनि जस्तो गाउँघरतिर पनि अघि हामीले अब आउँदाखेरि बाटोमा पनि देख्यौँ तपाईँको खेततिर सबै हात्तीले कुल्चेर सबै बाँझो जस्तो बनाइदिएको छ सबै नै. बाली नाले त अब त्यो एक किसिम त खत्तमै छ थन्क्याउने पनि पाएन. अलिअलि रको पनि यसो घरमा ल्याएर थन्क्याएको अहिले अब त खान नपाएपछि घरमै आउँछ क्या. घरमै आएर आक्रमण गर्ने अब अहिले जति भएको त्यो खेतबारी भएको सकियो हजुर. उठिसक्यो अलिअलि रको रलपल उठाइयो उठाएर थन्क्याए पनि अब घरमै अहिले चाहिँ बाहिर खान नपाएपछि घरमै आउने मान्छेहरूका सुटिङ अहिले छ बजेसम्म हामीले धपाएका छ बजेसम्म अहिले तपाईँहरूको दिनचर्या त अनि दिउँसो एकछिन यसो एक दुई घन्टा सुत्ने अनि रातभरि र बिहानभरि बेलुकाभरि अब हाम्रो ड्युटी नै जस्तो हुन्छ त्यस्तै भएको छ. रुङ्नु परिहाल्छ मान्छेको सुटुनी बाली भयो सिमल तरुल बाली भयो केही छैन केही बाँकी राख्दैन सबै पाँच. जस्तो अब अहिले हामी होइन यो ठाउँमा जस्तो अब तपाईँहरूसँग कुरा गरिरहेको छु म अब तपाईँहरू पनि एकदम मैले डराएँ जस्तो बुझिरहेको छु र मलाई पनि डर लागिरहेको छ स्वाभाविक यहाँदेखि जानै सक्नु होइन हजुर. यहीँ पनि अब डर मात्रै छ साथतिर हामी हेर्दैछौँ होइन अब डराउनु पनि पर्यो होइन बिहानको हजुर. त्यो जस्तो अब जुन मृतक भाइ हुनुहुन्थ्यो नि उहाँ कति 37 वर्षको उहाँको के छ पारिवारिक अवस्था छोराछोरीहरू उहाँको श्रीमतीहरू हुनुहुन्छ विवाहित हो है विवाहित एउटा छोरा एउटा छोरी छन् एउटा छोरा एउटा छोरी अवस्था नाजुकै छ नि त्यो अवस्था पनि नाजुक छ. हाम्रो मृतक भाइको नाम त के पो थियो विशाल भन्नुहुन्थ्यो गाउँघरमा गाउँमा बोलाउने नाम चाहिँ अब जस्तो होइन अब जस्तो अब अहिले हामी पनि लगभग कति 200 मिटर ओह्रा छौँ होला नि आएर 200 मिटर ओह्रा छौँ अब एकदमै डर लागिरहेको छ. जस्तो अब झन् रुपीहरू कराउँदा रुपीहरू अब केही देख्दाखेरि कराउँछ नि त झन् होइन अनि त्यस्तो अब एकदमै डर लागिरहेको छ. के छ जस्तो हात्तीहरू अहिले 6 बजीसम्म चाहिँ गाउँमै थियो अहिले भर्खरै जङ्गलभित्र छिरिया छ अहिले बिहान 6 बजी कति लगभग कतिको सङ्ख्यामा जस्तो तपाईँहरूलाई कतिको अनुमान छ कतिको सङ्ख्यामा हात्ती छ होला यता अहिले हाम्रो गाउँतिर निस्केको मान्छे अब 12-15 चाहिँ निस्किन्छन् होइन त्यति निस्किन्छन् जङ्गलभित्र चाहिँ अब जस्तो नि अब रात साँझ होइन अब तपाईँको कहिले काहीँ त अभर पनि पर्छ नि त होइन अभर पर्दाखेरि घरबाट निस्किनै एकदमै डरमर्दो भयो एकदम समूह बनाएर निस्किनु पर्यो धेरैजनाको समूह बनाएर होइन र पनि अब अगाडि झ्यापै आयो भने के हो केही पनि थाहा छैन के हुन्छ हुन्छ. अब अहिले त यो समयमा तपाईँको हुसे पनि समय छ होइन त्यो हुसेको समयले गर्दा पनि बहुत गाह्रो देखिँदैन कतै निस्किनु पर्यो भने ज्यानमा आएर निस्किनु पर्यो त्यस्तो राज्य स्तरबाट होइन अब यसरी हात्तीले दिनानुदिन क्षति गरिरहेको छ कहिलेकाहीँ अब तपाईँको अरू बेला अन्नबाली क्षति गर्थ्यो होइन आज त अब मानवीय क्षति नै भयो हिजो भनौँ न होइन मानवीय क्षति नै गर्यो. राज्य स्तरले के छ तपाईँको तारबारहरू पनि अघि आउँदा बाटोमा देखियो सबै भत्केर केही पनि छैन होइन अब एकचोटि त लगाइदिएछ त्यस पछाडि मर्मचमारका कुराहरू पनि अब त्यो कथा कुन देशको एकादेशको कथा जस्तो देखियो होइन के छ तपाईँले काहीँ कतै यसरी भन्नुभएको छैन हाम्रो चाहिँ यसरी हामीलाई एकदमै गाह्रो भयो अब होइन राज्य निकायले केही गर्नुपर्छ भने तपाईँले स्थानीय सरकारहरूसँग होइन अहिले त अब तपाईँको गाउँ घर घरमा सिंहदरबार भनिएको छ स्थानीय सरकार छन् यहाँ जनप्रतिनिधिहरू छन् होइन तपाईँहरूले कुरा गर्नुभएको छैन केही त्यस्तो त्यस्तो कुरा त अहिले खासै भएको छैन तैपनि अहिले आएर चाहिँ कसले एकजनाले यो फेरि तारे त हाम्रो मर्मसम्म चाहिँ गरिदिने भन्नुभएको छ होइन तर यस्तो नि जस्तो जनप्रतिनिधिलाई तपाईँले भन्नु पनि पर्दैन नि त उहाँ पनि त यो बाटो त जहिले हिँड्नुहुन्छ देखिरहेको कुरा हो होइन यो भन्दा पहिला चाहिँ त्यति साह्रो गरेका थिएनन् हात्तीले त्यो बिचमा अहिले एक दुई महिना भयो
سوف تقرا استني بسي انا غرمك عيبك عيبني قلقين جاس باتني غرمك عيبني ترى استو جوكيم بولت هما برسك نوعا ما انا انا होइन वरिपरि होला वरिपरि जंगलले छ अब जस्तो म अलिकति प्रसंग मोडे मैले जस्तो त्यो भाइको विशेषता टाउकोमा चोट हजुर टाउकोमा चोट टाउको चाहिँ पुरै खुट्टाले टेकेकै हजुर जस्तो वलाई के त्यो सुनले बेरेर फेकेको ओरेको जस्तो चाहिँ के बुझियो त्यस्तो के छ त्यस्तो हुँदाखेरि त तपाईको हात खुट्टाहरु भाकिने भने तपाईको के हुन्छ हैन हजुर सलकै अब कपडा जस्तो हात खुट्टा जस्तो सलकै छ ए सलकै छ खाली लड्नु भएको छ लड्या टाउको चाहिँ छेपछि टाउको अब यस्तो किल्चेरा चाहिँ नि तर कस्तो छ भने यस्तो प्रकारको घटनाहरु जस्तो अब कतिपय ठाउँमा चाहिँ नि मान्छेले मान्छेलाई नै मारिराखेको हुन्छ हैन तर अब कतिपय ठाउँमा चाहिँ हेर्नु जस्तो एउटा निर्दोष व्यक्ति एउटा मानव हैन आफ्नो चाहिँ नि गाई बाख्रा पालेको छ घाँस काट्न जंगलमा आएको दिउँसो हैन घर नजिकै जंगल छ अब हात्ती कराएको छैन ए चरा त्यसै लाग्यो के त्यो एकचोटि त मलाई जसँग भयो अनि अब घाँस काट्न आउँदाखेरि बिचरा प्राणै गुमाउन पर्यो अब त्यहाँदेखि विकल्प त अब यहाँका मान्छे प्रायः लगभग सबै निम्न प्रकारका छन् सम्भावना नै छैन दर्शकबिन यो अत्यन्तै दुःखको समाचार म तपाईँहरूलाई झापा जिल्लाको बारादशी गाउँपालिका वडा नम्बर एकको सिमाना साथै कचनकपल गाउँपालिका यो बिचको जलथल जङ्गल भन्छ यो जङ्गलबाट सम्प्रेषण गरिरहेको छु र तपाईँलाई म देखाउन चाहन्छु अलिकति यो करिब करिब यहाँदेखि 100 मिटर जति हामी अगाडि गयौँ भने उक्त घटनास्थल आउँछ तर हामी त्यहाँ जान सकिरहेका छैनौँ हामी अत्यन्तै डराइरहेका छौँ साथसाथै यहाँको स्थानीय बासिन्दाहरू प्रत्यक्षदर्शीहरू पनि डराइरहनु भएको छ हाम्रो वहाँ जाने अवस्था छैन दर्शकबिन यो राज्य स्तरबाट के कसो गर्न सकिन्छ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा राज्यले सोच्ने कुरा हो दर्शकबिन अथवा सोच्छु जस्तो अब तपाईँहरूलाई होइन यसरी अब हामी म पनि यहाँसम्म रिपोर्टिङ गर्न आएँ एकदम डराउँदै डराउँदै आएको छु म पनि र तपाईँहरू पनि तपाईँलाई देखिरहेको छु तपाईँको अनुहारबाट पनि प्रष्ट देखिन्छ कति डराउनु भएको छ र डरसरी तपाईँहरू अब होइन रात दिन बाँचिरहनु भएको छ अब यस्तो अवस्थामा तपाईँ जस्तो अब स्थानीय निकाय होइन प्रदेश सरकार अथवा केन्द्र सरकारलाई कस्तो के कस्तो आग्रह गर्न चाहनुहुन्छ के छ तपाईँहरूको आफ्नो धारणा के भन्न चाहनुहुन्छ उहाँलाई आग्रह गर्न चाहनुहुन्छ अब यस्तो छ अब स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारले त्यसलाई यो यो तारबारलाई हुन्छ कि अब कुन तरिकाको कुन अरू कुनै होइन एउटा केही ल्याएर त्यसलाई अलिकति हामीलाई अब यहाँका जनतालाई भनौँ न यहाँका जनतालाई अलिकति रात उग्ने हिसाब किताबको जस्तो हिजो मार्यो उसले पनि अब हाम्रो अब ऊ एउटा सानोतिनो बालबच्चा भएको मान्छे होइन अब छोरा भर्खर आफ्नोमा पर्ने मान्छे छोरी पासमा पर्ने मान्छे उसले पनि केही रात मिलोस् हजुर त्यो कुरा हो होइन अब त्यो साथसाथै अलिकति यहाँ राम्रै तरिकाले मजाले साथीबाट केन्द्रबाट नियन्त्रणको विषयमा पनि ध्यान कल गर्नु हुन्थ्यो भन्नु ए हस् यहाँलाई धन्यवाद समय दिनुभयो एकदमै धेरै धन्यवाद चाहिँ हात्तीले दिशा गरेको हजुर
अनि यो ठुल्ठुलो पाइलाहरु छ यतापट्टि हैन यो पाइलाहरु चाहिँ सबै हात्ती हिँडेर सबै हात्ती हिँडेर खुदेको हो सर यो हात्ती हिँडेर खुदेको हजुर जस्तो तपाईको त यो त नि मूल बाटो जतिको रहेछ नि त यो पनि त हात्ती हिँड्ने बाटो होला अहिले हामी हिँडेको पनि हैन हात्ती के सर यति पनि हिँड्छ यति पनि हिँड्छ उला जता मुन लाग्यो त्यति कुदिन्छ जता मुन लाग्यो जता मुन लाग्यो त्यति कुदिन्छ उसको मोड हो हजुर जस्तो अब तपाईँहरू चाहिँ एकदम बाध्यता है तपाईँहरू घाँस काट्नको लागि अब जस्तो हामी अब कति दुई ठाउँ त जङ्गलै कटेर आयौँ नि त होइन दुईवटा टुक्रा कट्यो दुईवटा टुक्रा कटेर हामी तेस्रो टुक्रामा जहाँ घटना भएको थियो ओहो अब एकदम राज्य स्तरले पनि होइन तपाईँहरूको कुरालाई चाहिँ एकदम ध्यान दियोस् स्थानीय पीडित व्यक्तिहरूलाई पनि होइन केही राहत दियोस् कुराहरू राज्य स्तरले सुनिदियो हजुर अब यो हेर्नु त हात्तीको आमा यो सबै डोबहरू सबै हात्तीको डोब सबै हात्ती हिँडेको राम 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 अनि हात्ती छेक्लोलाई बनाइएको तार तर खोइ त अनि यतापट्टि यो लडिरहेछ उतापट्टि यसो अलिअलि छ यतापट्टि अब केही पनि छैन तारै छैन कता लडिरहेछ होइन सबै यो पार गरेर अनि तपाईँहरूको गाउँमा आउँछ गाउँमा आएर विध्वंस मचाउँछ यसमा अहिले बेलुका करेन्ट छोडेको हुँदैन अहिले केही छैन हजुर कहाँ छन् कहाँ केही थाहा छैन यो सबै हात्ती हिँडेर अनि तपाईँको यता त मूलबाटै बनाएको छ नि त सबै नै हजुर एकदमै डरलाग्दो होइन तपाईँहरूलाई त जस्तो अब कि अहिले हामी यो जङ्गलको छेउमा हिँड्दैछौँ कति बेला फुत्त निस्किन्छ थाहा छैन अब होइन दिउँसै घर छेउछाउ पनि आइराखेकै हुनु रहेछ होइन हजुर आउँछ विध्वंस गर्छ जान्छ यो बाह्र दसी नै पर्व होइन अहिले हामी हिँड्दै गरेको चाहिँ ए यो कचन कमल हिँड्दै गरेको चाहिँ कचन कमल सिमाना छ हजुर त्यो भाइलाई मारेको चाहिँ कचन कमल कि बाह्र दसी त्यो ठाउँ चाहिँ त्यो कचन कमलै हो ए सिमाना हजुर त्यस्तो अब हेर्नु त यो तारहरू त अनि यो भर्खर नभएको अर्थै भएन यो सबै ढुटो हात्तीले सबै चुडाएर होइन दर्शकबिन अहिले हामी यो शान्तिर गइरहेका छौँ र राज्यद्वारा के कस्तो उहाँहरूलाई सहयोग गरिएको छ राज्यले हात्ती नियन्त्रणका प्रक्रियाहरू के गरिएको छ भन्ने कुराहरू पनि म उहाँसँग केही कुराकानी गर्नेछु यो अहिले हामी हिँडेको बाटो यो हात्ती हिँड्ने बाटो हो दर्शकबिन